गरिने भन्ने कुरा राखिएको छ किन विभिन्न पोलिसीहरू के भनेको प्रभावले गर्दा पनि सरकारले अलिकति यसमा चाहिँ घसघसाइरहेको तर सक्षमता त्यति भेटिएन ठुलो प्रश्नहरू भेटियो होइन धन्यवाद गणेशजी प्रश्न एकदमै राम्रो गरिदिनु भयो लास्ट इयरको कन्क्लेभको उपलब्धिहरू चाहिँ के भयो होइन शैक्षिक डिजिटल लिट्रेसीको अवस्था कस्तो छ र यो चाहिँ कनेक्टिभ भयो 2018 नेपाल सरकारले डिजिटल नेपाल फ्रेमवर्क ल्याउँदाखेरि उहाँले यसको प्रमुख बेल असारको 8-9 गते वाई एमएनसी डिजिटल नेपाल My warm thanks to 2022. Hello, Mr. Mahmoud.